सबैलाई नमस्कार। आज हामीले गोरखापत्रमा प्रकाशित लोकसेवा आयोग विशेष वस्तुगत प्रस्तुतहरू लिएर आएका छौँ। गोरखापत्रले प्रत्येक बुधबार लोकसेवासँग सम्बन्धित विभिन्न वस्तुगत तथा विषयगत प्रस्तुतहरू प्रस्तुत गर्दै आएको छ। यी प्रश्नहरू चाहिँ लोकसेवाले लिने सम्पूर्ण शाखा अधिकृत नायब सुब्बा खरिदार लगायत सङ्घ प्रदेश स्थानीय तहका सबै किसिमका परीक्षाहरू, शिक्षक सेवा आयोगका परीक्षाहरू, बैंकिङ परीक्षाहरू, सबै खाले परीक्षाहरूका लागि सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू प्रस्तुत गरेको छ र अब हामी ती प्रश्न र उत्तरतर्फ लाग्छौँ। पहिलो प्रश्न छ, सन् 2025 डिसेम्बरमा घोषित फिफा वर्ष खेलाडीको हुन्? पुरुषतर्फ ओस्मान डेम्बेले, त्यस्तै गरी महिलातर्फ आइताना बोनमती। स्पेनकी आइताना बोनमतीले ऐतिहासिक लगातार तेस्रो पटक द बेस्ट फिफा महिला खेलाडी अवार्ड जितेकी, जसमा चाहिँ द बेस्ट फिफा अवार्ड 2025 अन्तर्गत उत्कृष्ट प्रशिक्षक पुरुष लुइस एन्निक, उत्कृष्ट प्रशिक्षक महिला सरिना बिगम्यान, उत्कृष्ट गोलरक्षक पुरुष जियान लुइजी डोनारुम्बा। यहाँ सम्पूर्ण उत्कृष्ट खेलाडीहरू कुन कुन विधामा महिला पुरुषहरू सम्पूर्ण यहाँ दिएको छ। यो हामी सम्पूर्ण जानकारीहरू पढ्नुपर्छ। यो साह्रै महत्त्वपूर्ण हुन्छ। समसामयिक विषयवस्तुहरूसँग सम्बन्धित यी प्रश्नहरू असाध्यै महत्त्वपूर्ण छन्। त्यस्तै गरी अर्को प्रश्न छ, पछिल्लो समय फेला पारिएको कासिनसारा अर्थात् सिङ्गरताल कुन जिल्लामा अवस्थित छ? काजिनसारा अर्थात् सिङ्गरताल मनाङ चामे गाउँपालिका 4। काजिनसारा तालको प्रारम्भिक मापन सार्वजनिक भएपछि यसलाई विश्वकै सबैभन्दा उचाइमा अवस्थित ठूलो तालका रूपमा स्थापित गर्न सकिने सम्भावनाले राष्ट्रिय चासो बढाएको। यो ताल समुद्र सतहबाट करिब 5200 मिटरको उचाइमा रहेको प्रारम्भिक सर्वेक्षणले देखाएको। त्यस्तै गरी अर्को प्रश्न छ, विश्व भोकमरी सूचकाङ्क ग्लोबल हङ्गर इन्डेक्स GHI 2025 मा नेपाल कतिऔं स्थानमा रहेको छ? 72औं स्थानमा रहेको छ। त्यस्तै गरी अर्को प्रश्न छ, फिफा अरब कप 2025 को उपाधि विजेता टोली कुन हो? मोरक्को हो भने विजेता मोरक्को हो भने उपविजेता जोर्डन हो। सञ्चालन मिति सन् 2025 डिसेम्बर 1 देखि 18, आयोजक राष्ट्र कतार, सहभागी राष्ट्र 16। त्यस्तै गरी हाल विश्वकै सर्वाधिक धनी व्यक्तिको रूपमा इतिहास रच्न सफल धनाढ्य को हुन्? एलन मस्क। टेस्ला र स्पेस एक्स का मालिक एलन मस्कले सम्पत्ति आर्जनमा विश्वकै ऐतिहासिक कीर्तिमान कायम गरेका। उनको रकेट कम्पनी स्पेस एक्स को बजार मूल्याङ्कनमा भएको भारी वृद्धिसँगै मस्क 600 अर्ब अमेरिकी डलर भन्दा बढी सम्पत्ति हुने इतिहासकै पहिलो व्यक्ति बनेका। चीनले हालै सार्वजनिक गरेको विश्वकै सबैभन्दा सस्तो ह्युमनोइड रोबोट कुन हो? बुमी, जसको नाम बुमी रहेको छ। त्यस्तै गरी कृषि गणना 2078 अनुसार सबैभन्दा बढी कृषक परिवार भएको प्रदेश कुन हो? कोशी प्रदेश, जिल्ला झापा। हालै पृथ्वीबाट पहिलो पटक अवलोकन गरिएको ब्ल्याक होल कुन प्रकारको हो? सुपर म्यासिभ ब्ल्याक होल। सुपर म्यासिभ ब्ल्याक होल सूर्यभन्दा 3 करोड गुणा ठूलो सुपर म्यासिभ ब्ल्याक होलमा भएको विस्फोट पहिलो पटक पृथ्वीबाट देखिएको। विस्फोटपछि एक्सरे ज्वाला देखिएको र पदार्थ प्रति सेकेन्ड 60,000 किलोमिटरको गतिमा बाहिर निस्किएको वैज्ञानिकले जनाएका। यस सम्बन्धी विभिन्न विवरणहरू यहाँ प्रस्तुत गरिएको छ, यो हामीले हेर्न सक्छौँ। त्यस्तै गरी ACC U19 एसिया कप 2025 को उपाधि विजेता राष्ट्र कुन हो? पाकिस्तान। उपविजेता भारत। सञ्चालन मिति 2025 डिसेम्बर 12 देखि 21 सम्म, आयोजक राष्ट्र UAE, सहभागी राष्ट्र 8। त्यस्तै गरी
हुन त दुनियाँ दुःखले भरिएको छ, तर त्यसबाट मुक्ति पाउने कुराले पनि भरिएको छ भन्ने भनाइ कसको? हेलन केलर। कानुनले तोके बाहेक कागजातमा हुलाक टिकट टाँस्नै पर्ने व्यवस्था हटाउने निर्णय कहिले भएको हो? पहिला सबै कागजातहरूमा हुलाक टिकट अनिवार्य टाँस्नु पर्ने थियो, तर कागजातमा हुलाक टिकट टाँस्नै पर्ने व्यवस्था भएको बाहेक अन्य अवस्थामा आवश्यक नहुने भनेर चाहिँ 2082 मङ्सिर 29 गते निर्णय भयो। त्यस्तै गरी राष्ट्र बैंक र अन्तर्राष्ट्रिय वित्त निगम IFC बीच जलवायु वित्तको रणनीतिक विकास सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2082 साल मङ्सिर 29 गते। राष्ट्र बैंकमा आयोजित एक कार्यक्रम बीच सो सम्बन्धी समझदारी पत्रमा कार्यकारी निर्देशक दयाराम शर्मा पङ्गेनी र IFC साउथ एसियाका कन्ट्री एडभाइजरी एन्ड इकोनोमिक्स सम्बन्धी व्यवस्थापक ग्रेगरी स्मिथद्वारा हस्ताक्षर गरिएको। त्यस्तै गरी 16 वर्ष मुनिका बालबालिकाका निमित्त सामाजिक सञ्जाल प्रयोग गर्न रोक लगाउने राष्ट्र कुन हो? अस्ट्रेलिया। कहिलेदेखि लागू भयो? सन् 2025 डिसेम्बर 10 देखि लागू भएको। यो पनि महत्त्वपूर्ण प्रश्न हो। त्यस्तै गरी विश्व ध्यान दिवस कहिले मनाइन्छ? डिसेम्बर 21। यो एकदम ख्याल गर्नुपर्छ हामीले। विश्व ध्यान दिवस डिसेम्बर 21 मा मनाइन्छ। सन् 2025 जुन दोस्रो हो, यसको नारा इनर पीस आउटर पीस ओल्ड पीस। 2025 को नारा छ इनर पीस आउटर पीस ओल्ड पीस। नेपाली आदर्श वाक्य विश्व शान्ति र सद्भावका लागि ध्यान। सन् 2024 डिसेम्बर 7 तारिकमा संयुक्त राष्ट्र संघले डिसेम्बर 21 तारिकलाई आधिकारिक रूपमा विश्व ध्यान दिवसको मान्यता दिएको। साफ महिला क्लब फुटबल च्याम्पियनशिप 2025 को उपाधि विजेता टोली कुन हो? ईस्ट बंगाल क्लब। विजेता ईस्ट बंगाल क्लब। उपविजेता APF नेपाल। आयोजक काठमाडौँ। सहभागी टिम 5। त्यस्तै गरी टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्राउने प्रविधिलाई के भनी चिनिन्छ? VoIP भोइस ओभर इन्टरनेट प्रोटोकल। विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ? डिसेम्बर 10। सन् 2025 को नारा ह्युमन राइट्स आवर एभ्रीडे इसेन्सियल्स। संयुक्त राष्ट्र संघीय मानव अधिकार घोषणा पत्र सन् 1948 डिसेम्बर 10 मा जारी भएको दिनको सम्झनामा यो दिवस मनाउन थालिएको। गोरखापत्रले प्रकाशित यस सामग्रीका संकलक हुनुहुन्छ, प्रस्तुतकर्ता हुनुहुन्छ टङ्क केसी। र यो प्रश्नहरू चाहिँ असाध्यै महत्त्वपूर्ण छन्। यसमा समसामयिक अलावा विगतका विभिन्न परीक्षाहरूमा सोधेका प्रश्नहरू पनि समावेश छन् र लोकसेवाले विभिन्न किसिमका परीक्षाहरू पनि सञ्चालन गर्दैछ। हामी ध्यान दिएर पढौँ। आजको लागि भिडियो सामग्री यति नै। सुनिदिनु भएकोमा धन्यवाद। नमस्कार।